नमस्कार। प्राइम संवादमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिट संवैधानिक इजलासमा गएको छ र निवेदकले माग गरे बमोजिम अन्तरिम आदेश भने भएन। अब यो प्रक्रिया कसरी अगाडि बढ्छ, अब के हुन्छ? आज मुख्य रूपमा हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं र संविधान कानूनसँग जोडिएका र अहिले पछिल्ला घटनाक्रमहरूमा केन्द्रित रहेर हामी कुराकानी गर्छौं। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अधिवक्ता कञ्चन कृष्ण नेउपाने। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। हजुर, यहाँले प्रतिनिधि सभा विघटन चाहिँ असंवैधानिक हो भन्दै आउनु भएको छ। यसअघि पहिलो पटक त यहाँले रिट निवेदन नै हाल्नु भएको थियो। अहिले विशेष कारणले केही कारणले हाल्न पाउनु भएन होला। यद्यपि तपाईले त्यसको वकालत गर्दै आउनु भएको छ। अलिकति सुरुवात यहीँबाट गरौँ न। कसरी चाहिँ यो असंवैधानिक हो, अलिकति व्याख्या गरिदिनुहोस् न। अब हेर्नु, सर्वप्रथम हामीले कसरी हेर्नुपर्छ भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई एउटा आफ्नै पार्टीभित्रबाट पनि एउटा असहयोग भएर उहाँले सत्ता जोगाउन को लागि चाहिँ विभिन्न तिक्नमबाजी गर्नुभयो। त्यो मध्ये चाहिँ गत पुसमा 5 गते जुन प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभयो, हाम्रो देशको संविधानको धारा 76 मा स्पष्ट यो प्रकारको सरकार बन्न सकेन भने मात्रै 76 को 7 अनुसार 6 महिनाभित्र प्रतिनिधि सभा विघटन गरेर अर्को सरकार बनाउन सकिने स्पष्ट व्यवस्था थियो। र त्यो व्यवस्थालाई लत्ताउँदै उहाँले एउटा राष्ट्रपति जस्तो एउटा संस्थालाई पनि विवादित पार्नुभयो र अदालतले पनि संसद पुनर्स्थापना गर्दैन भनेर उहाँले त्यो बोल्नुभयो र त्यो गैर संवैधानिक थियो भनेर मैले नै पहिला रिट हालेको थिएँ र धेरै साथीहरूले 1 दर्जन रिट पर्यो। र प्रधानमन्त्रीले चाहिँ त्यो संसद विघटन गरेको कुरालाई चाहिँ अदालतको फागुन 11 को फैसलापछि पनि उहाँले त्यो रुचाइराख्नु भएको थिएन र उहाँले के जस्टिफाई गर्न खोज्नु भएको थियो भने यो संसद विघटन चाहिँ मेरो राजनीतिक अधिकार हो, संविधानमा जेसुकै लेखोस्, म फेरि संसद विघटन गर्छु भनेर उहाँले जसपाको एउटा ठुलो नेतृत्वलाई हातमा लिएर विपक्षी गठबन्धनको सरकार बन्न पनि दिनु भएन। एउटा संसदीय अङ्कगणितमा त्यहाँ उहाँ सफल देखिनुभयो। तर त्यो हुँदाहुँदै हेर्नुहोस्, अस्ति फेरि चाहिँ तपाईँको अस्ति 7 गते फेरि चाहिँ संसद विघटन गर्नुभयो। यो चाहिँ त्यो 5 गते संसद विघटन गरेको श्रृङ्खलाकै एउटा कडीको रूपमा लिन्छु मैले यसलाई, अन्यथा नौलो पनि लिएको छैन। किनभने प्रधानमन्त्रीका गतिविधि र उहाँको सोचाइ त्यतातर्फ गइरहेको थियो र प्रधानमन्त्रीले संविधानलाई पनि एउटा डिरेल गर्ने अवस्थामा कुल्चिएर जानुभएको थियो र राष्ट्रपति जस्तो एउटा सम्मानित संस्थालाई पनि आफू अनुकूल उहाँले एउटा परिचालितै हिसाबमा चाहिँ युज गर्नुभएको थियो र त्यसैको यो दोस्रो श्रृङ्खला हो। र यो पनि एउटा संविधान त कानुन त यो संविधान विपरीत छ। किनभने अस्ति फागुन 11 को फैसलामा सर्वोच्च अदालतले त्यसको पूर्णपाठ आइसकेका छैन। तथापि यो अवस्थाका सबै 4 चरणका सरकार बन्न सकेनन्, संसदले सरकार दिन सकेन भने अनि चाहिँ त्यो 76 को 7 अनुसार 5 अन्तर्गत 76 5 अन्तर्गत सरकार बनेन भने मात्रै संसद विघटन गर्न पाउने उहाँलाई चाहिँ एउटा संवैधानिक अधिकार छ भनेर अदालतले स्पष्ट 76 को व्याख्या गरिदिएपछि अब फेरि उहाँले अहिले के गर्नु भने 76 को 5 मा उहाँले दुविधा क्रिएट गर्नुभयो र देख्दा 5 अन्तर्गत सरकार आह्वान गरेर देखाउनु भयो। तर त्यो आह्वानतर्फ सरकार मुभै हुन पाएन अथवा सरकार बन्ने अवस्थै सिर्जना नभइकन विपक्षी गठबन्धनका 149 जना सांसदको हस्ताक्षर सहित जाँदा पनि राष्ट्रपतिले चाहिँ एउटा दुवैतर्फको सरकार बन्दैन भनेर भनिदिनु भयो। त्यसमा राष्ट्रपति जस्तो संस्थाले एउटा सशरीर उपस्थित भएर छानबिन गर्नु पर्थ्यो, त्यो आधार प्रशस्त आधार दिनु पर्थ्यो। त्योतर्फ त्यो संस्था पनि नगइकन फेरि 7 गते नै के अरे अस्ति 7 गते नै प्रधानमन्त्रीले फेरि संसद विघटनको सिफारिस गर्नु। यसलाई चाहिँ एउटा कुरा स्पष्ट पार्दिनु न यसमा, जस्तो विभिन्न दलका सांसदहरूले हस्ताक्षर गरेका छन् अथवा सशरीर उपस्थित भएर अदालतमा रिट समेत दिएका छन्, एउटा बहुमत पुगेको छ है भन्ने प्रमाण त्यहाँ गरिएको छ। तर हाम्रो जुन संविधानले व्यवस्था गरिएको छ, जुन दलीय प्रणाली छ, जुन दलीय व्यवस्था छ, यसलाई व्यक्ति सांसदलाई चिन्छ हाम्रो प्रणालीले, हाम्रो सिस्टमले। के त्यहाँ पार्टीको निर्णय हुन पर्दैन, संसदीय दलको निर्णय हुन पर्दैन? एउटा माधव कुमार नेपाल या उपेन्द्र यादव एउटा चाहिँ दलको अथवा पार्टीको निर्णय बिना व्यक्तिगत रूपमा कोही सांसद गएर म फलानलाई प्रधानमन्त्री बनाउँछु अथवा म समर्थन गर्छु, हाम्रो प्रणालीले, हाम्रो संविधानले, अहिलेको सिस्टमले यो दिन्छ? अब सर्वप्रथम चाहिँ अहिलेको एउटा इस्यु अदालतको आजदेखि
संवैधानिक इजलासमा बहस केन्द्रित पनि कहाँ हुन्छ भने संविधानको धारा 76 को 5 76 को 5 मा चाहिँ अलिकति कुरा अस्पष्ट छ। यो संविधान निर्माताले कसरी लेखे त्यहाँ के भनेको छ भन्दा तपाईँको 5 अन्तर्गत चाहिँ 3 अन्तर्गतको सरकार बन्न सकेन भने 4 बाट विश्वासको मत लिनु पर्यो र त्यो विश्वासको मत लिन नसके अवस्थामा 76 को 2 भने 2 वा 2 भन्दा बढी दल भएको सरकार अथवा कुनै पनि सांसद त्यहाँ आएर फेरि 30 दिनभित्र विश्वासको मत लिन्छु भनेर 76(5) अन्तर्गतको सरकार बनाउन सक्छ र 30 दिनभित्र उसले विश्वासको मत लिन सकेन भने त्यो सरकारले चाहिँ अनि चुनावको मिति चाहिँ 6 महिनाभित्र घोषणा गर्ने संविधानको धारा 76(7) को व्यवस्था हो। त्यहाँ अलिकति अस्पष्ट कुरा के भने हाम्रो राजनीतिक दल सम्बन्धी ऐन 2073 ले एउटा संविधानमा राजनीतिक दल सम्बन्धी व्यवस्थामा संसदीय दलको व्हिप लाग्ने हैन अथवा दलको निर्णय मान्नुपर्ने कुरा त्यो 76 को 1 र 2 को कुरामा आयो। तर 5 लाई चाहिँ कसरी इन्डिपेन्डेन्ट गरिदियो भने जब ठुलो दलको हैसियतले पनि एउटा सरकार बन्न सक्छ 76(3) अन्तर्गत र संसदमा सबभन्दा ठुलो बहुमत प्राप्त दल 76(1) अनुसार सरकार बन्न सक्छ र 2 वा 2 भन्दा बढी दल 76(2) अनुसार सरकार बन्न सक्छ। त्यो 3 चरणको सरकार बन्न नसके अवस्थामा संसदमा रहेका कुनै पनि एउटा सांसदले त्यो भने इन्डिभिजुअल सांसद हो त्यो सांसदले चाहिँ म 30 दिनभित्र बहुमत सांसदको चाहिँ सपोर्ट लिन सक्छु र म 30 दिनभित्र चाहिँ विश्वासको मत लिएर सरकार चलाउन सक्छु भनेर एउटा राष्ट्रपति समक्ष स्पष्ट आधार पेश गरेपछि त्यो व्यक्तिलाई चाहिँ सरकार बनाउनलाई अन्तिम मौका दिने संविधानले परिकल्पना गरे हो। यो उम्मेदवारमा भयो अहिले यहाँले गर्नुभएको व्याख्या प्रधानमन्त्रीको उम्मेदवार अथवा म प्रधानमन्त्री हुन्छु मलाई संसदको विश्वास छ भनेर एउटा कुनै पनि सांसदले चाहिँ गएर चाहिँ त्यहाँ प्रमाणित गर्न सक्ने भो भन्ने सन्दर्भ यहाँले उकाउनु भयो। हजुर, मेरो प्रश्न चाहिँ कहाँ केन्द्रित थियो भने एउटा व्यक्तिगत रूपमा पार्टीको निर्णय नभइकन अथवा मौजुदा पार्टी भइरहेको पार्टीबाट 40% संसदीय दल पनि केन्द्रीय कमिटीबाट पनि छुट्टै पार्टी गठन गरेर निर्णय नगरिकन यो पाइन्छ? एउटा कुनै पनि सांसदले व्यक्तिगत रूपमा पाउँछ म फलानुलाई प्रधानमन्त्री नियुक्त गर्छु अथवा समर्थन गर्छु भन्न पाउँछ कि पाउँदैन? यो स्पष्ट बताइनुहोस् न। तपाईलाई त्यही कुरामा भन्दा थिएँ 76 को 5 अन्तर्गत कुनै पनि एउटा व्यक्तिले चाहिँ सरकार बनाउनुको दाबी प्रस्तुत गर्न सक्छ र 30 दिनभित्र विश्वासको मत लिन सक्छ। सांसदले व्यक्तिगत रूपमा दाबी गर्न सक्छ, समर्थन चाहिँ व्यक्तिगत रूपमा हुन्छ कि हुँदैन भन्ने होइन, व्यक्तिगत रूपमा हुन्छ। हेर्नुहोस्, हिजो चाहिँ राष्ट्रपति समक्ष यहाँ एउटा अचम्मको कुरा र तपाईँले हामीले स्पष्ट बुझेको कुरा के छ भन्दा दुईटा दाबी प्रस्तुत भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले 153 जना भनेर लानुभयो। उहाँले कहाँ लानुभयो भने नेकपा एमालेको बहुमत सदस्य सम्पूर्ण दलैको सदस्य मत रहेछन् र जसपाको सम्पूर्ण सदस्य मत दिएछन्। हामीले स्पष्ट के देख्यौँ भने राष्ट्रपति कार्यालयमा जाँदा नेकपाका बहुमत सदस्य उहाँ प्रधानमन्त्रीतिर भए पनि लगभग 23-24 जना सदस्य त एउटा राष्ट्रपति कार्यालयमा ससरी हामी चाहिँ शेरबहादुर देउवालाई एउटा सपोर्ट गर्छौँ भनेर हस्ताक्षरसहित जानुभएको छ र जसपाका पनि दोस्रो पहिलो तहकै नेताहरू चाहिँ शेरबहादुर देउवालाई सपोर्ट गरेर जानुभएको छ भने 76(5) अन्तर्गत चाहिँ एउटा सांसद चाहिँ स्वतन्त्र अर्को सरकार बनाउनलाई सक्षम छ र त्यसको यो व्याख्या गरेको छ संविधानले। संविधानमा अस्पष्ट व्याख्या छ। अब अहिले सम्मानित अदालतमा यही विषयमा स्पष्ट व्याख्या चाहिँ विपक्षी त्यसो भए त अब हाम्रो सिस्टममा जुन छ नि दलको व्हिप लाग्ने र अर्को पार्टी गठन गर्नको लागि केन्द्रीय कमिटीमा त्यसै गरी संसदीय दलमा 40% पुर्याउनु पर्ने भन्ने जुन व्यवस्था थियो नि त्यसको चाहिँ फेरि के हुन्छ? त्यो 76(5) ले त्यसलाई चिन्दैन। किनभने 76(5) मा के भन्ने हो भने दलको सरकार बन्न सकेन अथवा 2 भन्दा बढी दल मिलेर पनि सरकार बन्न सकेन अथवा ठुलो दलको हिसाबले पनि सरकार बनेर त्यसले फेरि 76(4) अनुसार विश्वासको मत लिन सकेन भने कुनै पनि एउटा इन्डिभिजुअल चाहिँ सांसदले त्यहाँ चाहिँ बहुमत सदस्यको म समर्थन छु भनेर दाबी प्रस्तुत गर्ने व्यवस्था भएको भएर र अस्ति फागुन 11 को फैसला पनि विभिन्न 4 चरणका सरकार बन्न नसके अवस्थामा मात्रै संसद विघटन गर्न सक्छ भनेर अदालतले फैसला गरिदिया भएर त्यो लाइनमा चाहिँ स्पष्ट रूपमा चाहिँ एउटा सांसदको त्यहाँ इन्डिभिजुअल अस्तित्व छ र त्यो सांसदको बहुमत सांसद
त्यता जान सक्छन्। अब हेर्नुहोस् त्यसमा एउटा कुरा आउँछ, भोलि दलीय कारबाही गरेर चाहिँ भोलि संसदीय दलले कारबाही गरेर भोलि विश्वासको मत लिन नसक्ने अवस्थामा त्यो सरकारले चुनावको सिफारिस गर्न सक्छ। तर अहिले चाहिँ इन्डिभिजुअल सरकार बन्न दिनु पर्थ्यो भन्ने कुरा हाम्रो पनि हो र संविधानले पनि त्यही राख्या हो। तथापि त्यो 76(5) को अलिकति दुविधाको प्रधानमन्त्रीले फाइदा उठाउनु भयो र राष्ट्रपति कार्यालयलाई पनि उहाँले चाहिँ अर्को सरकार बन्ने स्पष्ट देखिँदै यो दुवै सरकार बन्दैन भनेर जुन संसद विघटन गर्नुभयो त्यो नै संविधान विपरीत छ। र एउटा प्रधानमन्त्रीको लामो समयदेखिको एउटा आफू चुनाव गराउने र यो सत्तामा जसरी पनि टिकेर त्यो सत्ताको चाहिँ आयु लम्बाउने खेलमा चाहिँ उहाँ अहिले सफल देखिनुभयो। तथापि यो संविधान कानुन र एउटा चाहिँ संसदीय चाहिँ प्रणालीको चाहिँ हित अनुकूल र त्यो संविधान अनुकूल छैन। यो प्रधानमन्त्रीको रणनीति अथवा प्रधानमन्त्रीले खेलेको एक किसिमको खेल भनौँ न, राजनीतिक संवैधानिक खेल कि कारण मात्रै उहाँ अहिलेसम्म टिकिरहेर जे चाहिरहनु भएको छ त्यही भएको हो कि अथवा हाम्रो संविधानमा अथवा हाम्रो विधिमा पद्धतिमा पनि काहीँ कमी कमजोरी छन्? हेर्नुहोस् त, यत्र धेरै पूर्व प्रधानमन्त्रीहरू, यति धेरै राजनीतिक दलहरू, नागरिक समाज, विभिन्न पेसागत सङ्घ सङ्गठनहरूले पनि प्रधानमन्त्रीले गलत गरिरहनु भएको छ भनेर भनिरहँदा पनि उहाँ टसको मस हुनुपर्ने अवस्था आएको छैन। उहाँ पछाडि हट्नुपर्ने अवस्था अहिलेसम्म देखिएको छैन। यद्यपि यो गलत हो, सही हो, त्यसको व्याख्या अर्को होला। यो के हाम्रो काहीँ कमजोरी छैन? पद्धतिमा, विधिमा, प्रक्रियामा, संविधानका धारामा, त्यसको व्याख्यामा, सिस्टममा कहीँ कमजोरी छैन? होइन, सबभन्दा सर्वप्रथम चाहिँ हाम्रो कमजोरी के छ भन्दा हामीले एउटा देशलाई असल शासनतर्फ लाने र एउटा लोक कल्याणकारी राज्य बनाउने नेतृत्वको एकदम चरम अभाव भयो। र संसदभित्र हेर्नुहोस् अहिले पनि चाहे त्यो विपक्षी गठबन्धन होस् चाहे प्रधानमन्त्री होस्, उहाँहरूको ध्यान चाहिँ सर्वथा कहाँ केन्द्रित भयो भने सत्ता कसरी जोगाउने, त्यहाँ सांसद अथवा अङ्कगणितीय हिसाबमा पनि कसरी आफू बलियो हुने र एउटा सत्तामा गइसकेपछि त्यसलाई कसरी आफू अनुकूल प्रयोग गर्ने र पकडमा राख्ने भन्नेतर्फ ध्यान केन्द्रित भयो। दुर्भाग्यवश हामी नेपाली जनता र एउटा हामीले गणतन्त्रको एउटा अभ्यास गरिरहँदा पनि हाम्रा नेतृत्वमा एउटा प्रणाली सुधारेर लाने अथवा एउटा देशलाई चाहिँ एउटा जनताको हित र लोक कल्याणकारी बनाउनेतर्फ भन्दा पनि उहाँहरू सत्ता चाहिँ बचाउने र सत्ता गिराउनेतर्फ केन्द्रित हुनुभयो। र त्यसमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ एउटा राजनीतिक रूपमा उहाँ सफल देखिनुभयो। तर एउटा संवैधानिक हिसाबमा र उहाँले एउटा चाहिँ नैतिकताको हिसाबमा उहाँ धेरै डाउन भइसक्नु भएको छ र जनताको नजरमा पनि उहाँले एउटा तिकडमबाजी गरेको प्रश्न देखिन्छ। र उहाँले एउटा संवैधानिक फड गर्नुभयो र संविधानका हरेक प्रावधानलाई कसरी कुल्चिएर त्यसलाई चाहिँ आफू अनुकूल युज गर्न सक्नुहुन्छ, त्यतातर्फ जानुभयो। यो पुस 5 को र अस्ति 7 गतेको विघटन त्यसैको कडीको रूपमा म लिन्छु। र त्यसको लागि चाहिँ राष्ट्रपति जस्तो संस्थालाई चाहिँ राष्ट्रपतिले चाहिँ संविधानको धारा 61 मा चाहिँ एउटा जुन अभिभावकीय भूमिका गर्नुपर्ने, संविधानको संरक्षक हुनुपर्ने होइन, अब धारा 66 मा त्यो उहाँले चाहिँ काम कर्तव्य अधिकार छ, उहाँले टोटली बिर्सेर एउटा प्रधानमन्त्रीको सिफारिसलाई चाहिँ मैले दायाँ गर्न सक्दिनँ भनेर हुबहु जुन कार्यान्वयन गर्नु, त्यसले प्रधानमन्त्रीलाई के बल आयो भने म राष्ट्रपतिको आडमा चाहिँ एउटा संविधानलाई पनि मिचेर अथवा चाहिँ राजनीतिक उसमा म कुशल खेलाडी भएर चाहिँ जान्छु भनेर उहाँले एउटा संविधानका प्रावधानलाई तिलाञ्जली दिएर जानुभयो। यो नै एउटा समग्र संविधानवाद, संविधान र एउटा प्रणालीको लागि चाहिँ यो अहितकर साबित भइरहेछ। र नेपाली जनताले चाहिँ यो गलत नेतृत्वको चाहिँ परिणाम चाहिँ अहिले यो हामी यस्तो कोभिडको बिचमा हेर्नुहोस् होइन, एउटा समग्र ध्यान चाहिँ स्वास्थ्य प्रणाली कसरी सुधार गर्ने, जनतालाई कसरी सहज गराउने, ग्यासका सिलिन्डर नपाइरहेको अवस्थामा हामी चाहिँ अहिले पनि अहिले मात्र होइन, पहिलो चरणदेखि नै लगभग यतैतर्फ मोडिसकेको थियो नि, मोडिसक्यो। तर राजनीतितर्फ मोडिसकेको थियो होइन। अब यो पछिल्लो टाइम चाहिँ यसको झन् पच्चाक्षेप चाहिँ कहाँबाट भयो भने शक्तिको दुरुपयोग गरेर पनि एउटा अहमता र सर्वसत्तावाद चाहिँ लाद्ने हिसाबले चाहिँ एउटा संविधानका प्रावधानलाई कुचेर हेर्नुहोस्, यो काहीँ नहुने अब एकचोटि अदालतले फागुन 11 मा अब सम्पूर्ण प्रक्रिया फुलफिल गरेपछि मात्रै चाहिँ संसद विघटन गर्न पाइन्छ भनेपछि हेर्नुहोस् 5 को प्रक्रियामा त सरकार मुभै हुन पाएन। त्यो राष्ट्रपति कार्यालयले पनि त्यसमा एउटा प्रशस्त छानबिन गरेर अथवा सरकार राष्ट्रपति कार्यालयलाई पनि जबरजस्त विवादमा ल्याउन खोजियो भनेर पनि एउटा पक्ष फेरि भन्छ नि। यसो गरौँ, राष्ट्रपति कार्यालयलाई विवादमा ल्याउने, राष्ट्रपतिको भूमिकामाथि प्रश्न उठाउने र जति पनि घटनाक्रमहरू छन् त्यसलाई आफ्नोतर्फ तान्ने,
काम भइरहेको छ भनेर भन्ने पक्षहरू पनि छन्, त्यसमा के भन्नुहुन्छ? अब हेर्नुहोस्, अब राष्ट्रपति ले प्रधानमन्त्रीले या मन्त्री परिषदले या सरकारले गरेको निर्णय चाहिँ त्यसलाई चाहिँ स्वीकार्नु अथवा त्यसलाई अगाडि बढाउनु, पास गर्नुको केही विकल्प छ कि छैन? हामी हेर्नुहोस्, अब राष्ट्रपति चाहिँ संवैधानिक को प्रमुख को हिसाबमा उहाँले एउटा संविधानले उहाँलाई स्पष्ट यो गर्ने भनेर त्यो अधिकार, असीमित अधिकार दिएको छैन। तर त्यो भन्दैमा पनि हामी चाहिँ एउटा संविधानका मूल मर्म र भावना अनुसार चाहिँ शासन सत्ता सञ्चालन गर्नुपर्छ भनेपछि कतिपय नलेखेका आधारभूत कुरा पनि एउटा सरकार प्रमुखले अवलम्बन गर्नुपर्छ भन्ने एउटा मान्यता छ। त्यस्तै राष्ट्रपति चाहिँ एउटा राष्ट्राध्यक्ष, राष्ट्रको प्रमुख भएपछि संविधानको संरक्षक भइसकेपछि उहाँको एउटा अभिभावकीय भूमिका जो विपक्षी पनि सन्तुष्ट हुने गरी अथवा आम जनतालाई पनि एउटा राष्ट्रपति चाहिँ स्वतन्त्र एउटा निकाय हो र राष्ट्रपतिले चाहिँ केही अप्ठ्यारो पर्दा चाहिँ एउटा राष्ट्रिय उसमा चाहिँ सहमति सल्लाहबाट चाहिँ कुनै समस्याको हल अथवा निराकरण गर्नुपर्छ भन्ने जुन मान्यता राष्ट्रपति संस्थाको गरिमा हो, त्यो राष्ट्रपतिले पनि बचाउन सक्नु नभएको कुरा निश्चित रूपमा त्यो स्पष्ट देखिया छ। र उहाँले चाहिँ एउटा प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ जे सिफारिस लानुभयो त्यसलाई आँखा चिम्लेर सदर गर्नुपर्छ भन्ने होइन, त्यसलाई उहाँले रिजेक्ट गर्न सक्नुहुन्न। तथापि उहाँले प्रशस्त छलफल गरेर अहिलेकै कुरा गर्नुहोस् न, तपाईँको 149 जना सांसद विपक्षी गठबन्धनको ठुलो राष्ट्रपति कार्यालयमा सशरीर उपस्थित भइसकेपछि प्रधानमन्त्रीले 153 को दाबी दुईटा दलको रूपमा गरे पनि त्यही दलका उहाँले भनेका सांसद त विपक्षी गठबन्धनमा गइसकेका छन्। त्यतातर्फ गएर एउटा सरकार बनाएर ल 30 दिनभित्र विश्वासको मत देऊ अथवा त्यसमा छलफल गरेर विपक्षीलाई पनि सन्तुष्ट गर्नुपर्नेमा चाहिँ उहाँले त्यो भूमिका खेलेको देखिएन। त्यति भूमिका राष्ट्रपतिले खेल्न सक्नुहुन्छ। त्यो संविधानले चाहिँ उहाँलाई अभिभावकीय भूमिका अथवा संरक्षक संविधानको कानुनको पालना गराउने भूमिकामा राखेपछि त्यति भूमिका उहाँले गर्नुहुन्थ्यो। त्यसमा पनि उहाँ नगएर उहाँ चाहिँ एउटा आँखा चिम्लेर प्रधानमन्त्रीले जे सिफारिस लग्यो मेरो त अधिकार छैन भनेर जुन गर्नुभएको छ त्यो एउटा सम्मानित राष्ट्रपति संस्थाको चाहिँ एउटा मानमर्दन भएको छ र त्यसले चाहिँ एउटा विवादित पनि भएको छ र हामीले देख्दा पनि त्यो उहाँको एउटा भूमिका चाहिँ शङ्कास्पद र उहाँले चाहिँ स्वतन्त्र निष्पक्ष भूमिका गर्न नसकेका चाहिँ निश्चित रूपमा देखिन्छ। अब जस्तो अदालतबाट चाहिँ तत्काल अन्तरिम आदेशको अपेक्षा गरिएको थियो निवेदकहरूले, तर त्यो भएन र संवैधानिक इजलासमा पठाइएको छ। अब यसलाई कसरी हेर्न सकिन्छ? यो प्रक्रिया अब कसरी अगाडि बढ्छ? अब हेर्नुहोस्, हिजो चाहिँ 30वटा रिट निवेदन मध्ये 19वटा अर्डिनरी इजलासमा जुन पेश भएको थियो र पहिलो हामीले 1 दर्जन रिट पर्दा पनि हामीले पूर्ण बृहत इजलास माग गरेका थियौँ र त्यो संवैधानिक इजलासबाटै हेरेर यसको निरूपण गर्ने भनेर त्यो लामो बहस भएर संवैधानिक इजलासले हेरेपछि मैले त सहजै अनुमान गरेका थिएँ हिजोको अन्तरिम आदेश होइन, त्यो संवैधानिक इजलासमै जान्छ। यो स्वाभाविक प्रक्रिया हो, किनभने अरू रिट संवैधानिक इजलासमा गएका छन् र विपक्षी गठबन्धन ठुलो 146 जना सांसद उपस्थित भएको रिट पनि संवैधानिक इजलासमा भएको भएर हिजोको चाहिँ प्रधान न्यायाधीशको एकल इजलासले संवैधानिक इजलासमा पठाएको त्यो आदेश स्वाभाविक हो। र अब हेर्नुहोस्, अन्तरिम आदेशको सम्बन्धमा चाहिँ अब आज त्यसमा फेरि छलफल हुन्छ र संवैधानिक इजलास चाहिँ एकल इजलासभन्दा एउटा बृहत र संविधानको व्याख्या गर्ने इजलास भएको भएर अब त्यो इजलासमा चाहिँ अन्तरिम आदेशका छलफल होला र त्यहाँ दिने नदिने कुरा चाहिँ अब 1-2 दिन बहस होला, त्यहाँबाट निर्गोल होला होइन। तर हिजोको जुन संवैधानिक इजलासमा पठाउनु र अन्तरिम आदेश नदिनु भन्नेलाई चाहिँ आजको जुन मुद्दासँग जोडेर हेर्दा त्यो स्वाभाविक हो। पहिलोपटक प्रतिनिधि सभा विघटन भइसकेपछि पनि जसरी सर्वोच्च अदालतमा मुद्दा पर्यो, रिट निवेदन गयो, त्यसमध्येको यहाँ पनि एक हुनुहुन्थ्यो, त्यति बेला पनि 2 प्रकारको धारणा आइरहेको थियो कि यो पुनर्स्थापना हुँदैन, संसदतर्फ अब जान्छ मुलुक भन्ने एउटा जबरजस्त बलियो पक्ष नै थियो। अर्को होइन, पुनर्स्थापित हुन्छ भन्ने पनि एउटा बलियो पक्ष नै थियो। त्यो बिचमा पुनर्स्थापना भयो, अब फेरि संसद विघटन भएको छ। अब के हुन्छ? अब त्यो विगतकै दोहोरिन्छ कि अथवा केही नयाँ चरणमा जान्छ कि? जस्तो सर्वोच्च अदालतले अब खोज्दैन, हिजो विघटन भएर पुनर्स्थापना भइसकेको यो संसद फेरि विघटन भएर आउने अहिलेको अवस्था किन आयो भनेर अदालतले खोज्छ कि खोज्दैन? यो कोणबाट हेर्छ कि हेर्दैन? उसले खालि अब त्यही धारा मात्रै केलाएर बस्छ कि अथवा हिजो विघटन भएर पुनर्स्थापना भएको फेरि किन त्यो अवस्थामा पुग्यो त, के यो चाहिँ अब अडिन नसक्ने नै हो कि भन्ने हिसाबले त्यो हिसाबले पनि हेर्छ कि हेर्दैन?
हेर्नुहोस्, अब निश्चित रूपमा मैले अघि नै पनि भने, अब सर्वोच्च अदालतले चाहिँ जुन 76 को एउटा अस्ति फागुन 11 मा जुन व्याख्या गर्यो, त्यहाँ पनि विभिन्न क्वेसनहरू उठ्या थिए। हेर्नुहोस्, अन्तर्राष्ट्रिय अभ्यास भनेर पनि त्यहाँ कुरा आए। अब हामी लगभग 66 वटा जति मुलुकमा चाहिँ एउटा यो संसदीय अभ्यास छ। त्यो मध्ये चाहिँ हेर्नुहोस्, कुनै देशले जस्तो जापान, इटली जस्ता देशले चाहिँ एउटा राष्ट्र प्रमुख र सभामुखको सल्लाहमा संसद विघटन गर्ने एउटा व्यवस्था गरेका छन्। अब भारतको संविधानमा चाहिँ हेर्नुहोस्, राष्ट्र अध्यक्षले संसद भङ्ग गर्ने अधिकार स्पष्ट छ। श्रीलङ्काको संविधानमा पनि त्यस्तै छ। र इजरायल जस्ता देशले चाहिँ एउटा विश्व नीति तथा कार्यक्रम पास भएन भने संसद भङ्ग गर्ने व्यवस्था गरेको छ। र बेलायतले चाहिँ एउटा फिक्स्ड टर्म पार्लियामेन्ट एक्ट 2011 मा ल्याएर उसले संसद भङ्ग गर्न नसक्ने यो व्यवस्था गरेको छ। र नेपालको संविधानको धारा 76 मा चाहिँ विभिन्न 4 चरणका सरकार बन्ने अवस्था, संसदबाट विकल्प दिने अवस्थासम्म संसद भङ्ग गर्न पाइँदैन भन्ने एउटा स्पष्ट व्यवस्था थियो। र त्यही आधारमा रहेर हामीले बहस गऱ्यौँ। र प्रधानमन्त्रीज्यूको तर्फबाट होइन, यो त हाम्रो एउटा संसदीय अधिकार हो भन्ने व्याख्या विश्लेषण भयो। र सर्वोच्च अदालतले 2 महिना जतिको लामो सुनवाईपछि त्यसलाई चाहिँ एउटा व्याख्याको रोहबाट एउटा के विश्लेषण गरिदियो भने, संसदबाट तिमीले सरकार दिने अवस्था रहेसम्म संसद विघटन गर्न पाइँदैन भनेर स्पष्ट रूपमा व्याख्या गरिसकेपछि हेर्नुहोस्, अस्ति 7 गतेको 76(5) अन्तर्गत सरकार बनाउनु खोजे अवस्था देखाइयो। त्यो म देखाइयो किन भनिरहेको छु भने 76(5) को जब 2टा दाबी गयो, राष्ट्रपति कार्यालयले त्यसमा छानबिन पनि गरेन, कुनै एउटा फागुन 11 को फैसलालाई प्रशस्त अध्ययन पनि गरेन, र एउटा कानुनी उसबाट राष्ट्रपतिज्यूले सरसल्लाह लिन सक्नुहुन्थ्यो, त्यसतर्फ पनि जानु भएन। उहाँले हठात बेलुकै चाहिँ राति नै मध्यरातमा प्रधानमन्त्रीको सिफारिसमा जुन भङ्ग गर्नुभयो, त्यसले गर्दा 76(5) को एक्सर्साइज हुन नपाएको भएर अबको सम्मानित अदालतको संवैधानिक इजलासले 76(5) को सरकार बन्न सक्ने अवस्था थियो थिएन, अथवा त्यतातर्फ गयो गएन, राष्ट्रपति कार्यालयले जाने अधिकार थियो थिएन भन्ने हिसाबमा व्याख्या विश्लेषण हुन्छ। र फेरि पनि यो 76 को प्रावधानलाई स्पष्ट गर्नुपर्ने अवस्था हुन्छ। र मलाई एउटा जहाँसम्म कानुनको विद्यार्थी र संविधानको विद्यार्थीको हिसाबले के लाग्छ भने, फेरि पनि यो संसद विघटन चाहिँ एउटा संवैधानिक प्रक्रिया फुलफिल नभएको र त्यसलाई चाहिँ कार्यान्वयन नगएको भएर फेरि चाहिँ संसद पुनर्स्थापना हुन्छ भन्नेमा म चाहिँ ढुक्क छु। अब संसद पुनर्स्थापना यहाँले भने जस्तै भयो भने पनि, जस्तो पार्टीहरूमा तिनै संसदीय दलभित्र अथवा ती दलहरूभित्र एकले अर्कोलाई कारबाही गर्ने प्रक्रिया चलेको छ। हजुर, कारबाही गर्ने प्रक्रिया भनेपछि ती सांसद पनि नरहने अवस्था रहला, पार्टीले कारबाही गर्ला, अनि त्यसपछि के हुन्छ? अब हेर्नुहोस्, हामी कानुनको विद्यार्थीले के भन्छौँ भने, हरेक प्रक्रिया चाहिँ संविधान अनुसार, कानुन अनुसार प्रक्रियागत रूपमा जानु पर्यो। जस्तो अस्ति चाहिँ संसद पुनर्स्थापना भयो, 2 महिनासम्म विपक्षी गठबन्धनले सरकार त बनाउन सकेन नि, प्रधानमन्त्री त केपी शर्मा ओली नै हुनुभयो। तर ती कुरामा चाहिँ हामी कानुनको विद्यार्थीले एक शब्द बोलेनौँ, किनभने त्यो संसदीय प्रणाली अन्तर्गत संसदले एउटा निकास दिन सक्थ्यो, सकेन। र कानुन अनुसार चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली नै फेरि 76(3) को प्रधानमन्त्री भएर बस्नुभयो। त्यसमा कानुनको हिसाबमा, संविधानको हिसाबमा आपत्ति होइन। अहिले पनि 76(5) अन्तर्गत सरकार बन्न दिनु पर्थ्यो, त्यो सरकारले एक्सर्साइज गर्नु पर्थ्यो 30 दिनभित्र, चाहे प्रधानमन्त्री केपी शर्मा ओलीले अथवा चाहिँ शेरबहादुर देउवाले विश्वासको मत लिनलाई अवस्था बन्नु पर्थ्यो। त्यतातर्फ नगएको भएर यो संविधानको प्रावधान चाहिँ मिचियो, यो कुल्चिएर गयो। त्यसकारण चाहिँ यो संविधान त यो त्रुटि देखिन्छ। र त्यो अन्तर्गत चाहिँ भोलि संसदले फेरि अहिले यहाँले भने जस्तो अधिकांश सांसदलाई कारबाही गरेर त्यहाँ बहुमत नपुग्ने अवस्थामा फेरि जो प्रधानमन्त्री 76(5) अन्तर्गतको बन्छ संसद अन्तर्गत अथवा बन्दैन, त्यो बेलामा संसद विघटन भयो भने त्यो विधिसम्मत, संविधान सम्मत हुन्छ। अब सरसर्ती हेर्दा हेर्नुहोस्, अहिले चाहिँ 149 जनाको त्यो बहुमतले सरकार बनाउन सक्ने अवस्था छ। 30 दिनभित्र उसले विश्वास मत लिन सकेन भने त्यो संसद विघटन हुँदा त्यो संवैधानिक रूपमा पनि त्रुटिपूर्ण हुँदैन। र एउटा चाहिँ भोलि चुनावमै जाने त प्रधानमन्त्रीको उत्कृष्ट चाहनै हो, होइन? अब विघटन हुने अवस्था फेरि पुनर्स्थापना भयो भने पनि फेरि एउटा विधिसम्मत विघटन गरेर चुनावमा गयो भने त्यो चुनावको त अनि विकल्पै रहँदैन। विघटन हुने अवस्था चाहिँ थियो, विधिसम्मत भएन भन्ने कुरा मात्रै हो। हाम्रो चाहिँ कुरा त्यही हो। र अदालतले अहिले हेर्नुपर्ने र अदालतमा गएको 76(5) अन्तर्गत शेरबहादुर देउवा नै प्रधानमन्त्री बन्नु भएको भए पनि दलले कारबाही गर्न सक्थ्यो, सांसद नरहने अवस्था हुन्थ्यो। भोलि विश्वासको मत लिँदा
लिन पाउनु नसक्ने नथ्यो। अवस्था हुन्थ्यो अँ। त्यो प्रक्रियाबाट विघटनतर्फ जान सक्थ्यो प्रक्रिया पुगेन भन्ने मात्रै कुरा बस हाम्रो त अहिले प्रक्रिया पुगेन। मलाई जहाँसम्म लाग्छ विपक्षी गठबन्धन जुन अदालत गएको छ र बहुसङ्ख्यक वकिल साथीहरू जुन अदालत जानु भएको छ सबैको एउटा धारणा विचार र एउटा संवैधानिक प्रावधान अनुसार यो संवैधानिक प्रक्रिया र अस्ति फागुन 11 को फैसला अनुसार चाहिँ त्यो मिट भएको छैन र त्यहाँ चाहिँ प्रक्रियागत त्यहाँ चाहिँ ल्याप्स भएको छ होइन। सिस्टमको हिसाबमा प्रधानमन्त्री र राष्ट्रपति कार्यालयले 76-5 को सरकार आह्वान चाहिँ एउटा देखाउनु मात्र भएको छ, त्यो भित्र प्रवेशै गर्नु भएको छैन र त्यता जानु पर्थ्यो भन्ने चाहिँ हाम्रो माग हो। हस्, यहाँलाई धेरै धन्यवाद। हस्, तपाईँलाई र तपाईँको टेलिभिजनलाई धन्यवाद। हामीसँग हुनुहुन्थ्यो अधिवक्ता कञ्चन कृष्ण नेउपाने। उहाँसँग विशेष गरेर प्रतिनिधि सभाको विघटन जुन दोस्रो पटक भयो र त्यस पश्चात जुन रिटहरू परेको छ, संवैधानिक इजलासमा गएको छ, अबका यी प्रक्रियाहरू कसरी अगाडि बढ्छन् आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै प्राइम संवादको समय सकिएको छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।